रेडियो राष्ट्रको रेडियो कान्तिपुर हजुर नमस्कार। रेडियो कान्तिपुर रेडियो राष्ट्रको महाकार्यक्रम गजब सभा लिएर उपस्थित भइसकेका छौँ। प्राविधिक मित्र दीपकको साथमा म दुर्गाराज पाण्डे र मनिषान्त कटुवाल हामी सबैजनालाई स्वागत गर्न चाहन्छौँ। कार्यक्रम गजब सभा आउने गर्दछ प्रत्येक हप्ताको शनिबार अनि आइतबार। हजुर, कार्यक्रम हास्य व्यङ्ग्य कार्यक्रम हो, बिल्कुलै रमाइलो कार्यक्रम, रमाइलो कुराकानी, विभिन्न विषयमा हामी कुरा गर्नेछौँ र आज पनि हामी उपस्थित भएका छौँ। कहिलेकाहीँ हामी रमाइला अनुभवहरूको बारेमा कुराकानी गर्छौँ होइन, कहिलेकाहीँ रमाइला बानीहरूको बारेमा कुराकानी गर्छौँ। कहिलेकाहीँ कस्तो हुन्छ भने नराम्रो बानी हो भन्ने थाहा हुन्छ तर त्यो बाटोमा हामी गइरहेका हुन्छौँ, त्यो नराम्रो बानीलाई राम्रो बाटोतर्फ ल्याउने प्रयास पनि गर्छौँ कार्यक्रम गजब सभामा। र आज पनि उपस्थित छौँ र आजको शीर्षक के रहेको छ नि सर? हजुर, आज भने हामी नङ पाल्नु हुन्छ या हुँदैन, यसका फाइदा बेफाइदा बारे कुरा गर्नेछौँ। यो नङसँग सम्बन्धित रहेर आज हामी कुराकानी गर्नेछौँ र कुराकानी गर्नको लागि हामीलाई फोन गर्न सक्नुहुनेछ। हजुर, र फोन नम्बर खुला रहेका छन्, नम्बर 5141905 5141906 तपाईँ हामीलाई फोन गर्न सक्नुहुनेछ र कुराकानी गर्न सक्नुहुनेछ। र सुरुवातमा भने विशाल सिमेन्टद्वारा प्रायोजित कार्यक्रम गजब छ बामा आज हामी सुरुवातमै एउटा गीत राख्न चाहन्छौँ। हजुर, र गीतको बोल रहेको छ भिजिट भिसामा, यसमा स्वर निशान भट्टराई र अन्जु पन्तको रहेको छ, शब्द हरिवंश आचार्यको र सङ्गीत सम्भोजित बास्कोटाको। अब हामी चाहिने कार्यक्रम गजब छ बामा छौँ, गजब छ बामा यता चाहिने पाण्डे बा छु होइन त, अनि यतापट्टि चाहिने हाम्रा यो नङ पालेका बाउ आ छन्। अब यी बाबु हुन् हरिबहादुरले त खालि हरिबहादुरलाई त खालि पेले पेले मात्र गर्छन्। अब मैले कहाँ पेलेर तेल निकाल्ने मान्छे हुँ र म त कुरो पो गरेको छु। यो अब पाल्ने कुरो नपालेर अब के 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 पाल्ने, यो पाण्डेवा पनि खालि यो हरिबहादुरलाई त अब मैले चाहिँ नङ काट्न पर्छ भन्छु, यी हरिबहादुर बाउले फेरि नङ पाल्न पर्छ भन्छ। नङ पाल्दा त कति फाइदा हुन्छ, यो पाण्डेवालाई त केही पनि थाहा छैन। अब कहाँ फाइदा हुन्छ घाटा हुन्छ त यहाँ श्रोताले भन्नुहुन्छ। नमस्कार, ल हेर कहाँ बाजा बजाउनु भएको छ? मेरो बाजा बजाएको छ टाढा मोदी। ओहो, को बोल्नु भयो? ओहो, शिवराज बाउ के छ खबर? अनि ए बाउ, यो कहाँ हाम्रो दीपक बाबुले के हरियो छन्, टु पारियो छन् है? अर्को श्रोतासँग कुरो गरौँ है त। नमस्कार, ओ नमस्ते, नमस्ते हजुरबुवा। को बोल्नु हो? म विराटनगरबाट आशा श्रेष्ठ। के छ आशा खबर? एकदम राम्रो छ, सधैँभरि आशा गर्दै गजबको कुरो होइन त। अनि हरिबहादुर हजुरबुवालाई मैले भनेको, मलाई त अङ्कल भन्नुहुन्छ, हजुरबुवा भन्नुहुन्छ। यो हरिबहादुरले सुनिरहेछ मेरो नातिनी बोलेको, कस्तो मिठो लाग्यो। हजुरबालाई म एकदम निरन्तर सुनिरहन्छु, कति 25 वर्षदेखि ज्यादादेखिको नाटकहरू सुनिरहन्छु, नाटक हेर्छु, अनि त्यही भएर एकदम राम्रो लाग्यो। यो नङ पाले छौ छैनौ? मलाई नङ पाल्नु म राम्रो लाग्दैन हजुरबुवा, म त कहिले पनि नङ राख्दिनँ त। नङ काट्दा के फाइदा छन्, नङ राख्दाखेरि के घाटा छन् नानी भन्न पर्यो? नङ राख्दाखेरि खाना खाँदा घर मुखमा फोहोर पर्छ, नराख्दाखेरि नङ पालेर खाना खानु पर्यो नि त। यो नङ पाल्दाखेरि त कहिले काहीँ झगडा पर्दा चट्ट लाएर कोतार दिनुपर्छ अरूलाई, कस्तो मजा आउँछ। यो हातले अर्काको गालाको पर्ने,
ल हेर यस्तो बदमासी कुरो हुन्छ क्या? ल हेर त आशा दानिल पनि भन्ने छ त्यो कुरो राम्रो हो र नानी? एकदम राम्रो हजुरबा। ल भनेपछि चाहिँ नि नङ काट्नु पर्छ, नङ पाल्न हुन्न भन्ने आशा नानीको कुरो आयो है नि त? ल अहिले बिदा र आशा नानी। ल आशा नानीले फोन गरे दिन विराटनगर आट है नि त, अब उहाँ चाहिँ मैले त नङ पाल्दिनँ, नङ काट्छु है नि त। अब नङ काट्यो भने चाहिँ नि अब त्यो चाहिँ नि आफू सफा भइन्छ, नङ पालेर चाहिँ नि खाना खाँदा नङभित्रको फोहोर सबै पेटमा जान्छ भने खाना खाँदाखेरि हात सफा गरेर खाँदाखेरि कसरी फोहोर पस्छ यो पाण्डेमा पनि? अब कहाँ त्यस्तो हुन्छ र, वा नङ राखेपछि त नङभरि फोहोर जम्मा भए हुन्छ है नि त? अब कुरो कानी त्यस्तै हो है नि त। अब यहाँ नङका कुरा भन्दा पनि गीतका कुरा आरम क्या हरिबहादुर? ओ हरिबहादुर त अब गीत सुनिरहनु मन लाग्छ, यो किन यति धेरै माया लाग्छ भन्ने, यसमा स्वर चाहिँ राजेश पाल राईको, शब्द सङ्गीत चाहिँ महेश खड्काको। ल यो दीपक नाति गीत गीत बजाउँ त। हजुर अरू अहिले सुन्दै हुनुहुन्छ रेडियो राष्ट्रको रेडियो कान्तिपुर। अब हामी चाहिने कार्यक्रम गजब सभामै छौँ। गजब सभालाई चाहिने आज प्रायोजन गरेको छ विशाल सिमेन्टले है नि त। अनि अब यता पाण्डे बाबुले छु, उतापट्टि चाहिने हाम्रा हरिबहादुर चाहिने नङकोट्याउँदै भन्दै गरियो झन्। हिजो हिजो अलि धेरै काम गरिएछ के पाण्डे बा, यो नङमा त बालै माटो माटो पो लागेछ त बहु। अब यस्तै हो, अब यो अरू धेरै कुरा नगर, अहिले चाहिँ बालुवा माटोसम्मै बसौँ है नि त। अब कुरोकानी चाहिँ नि हामी श्रोतासँगै गरौँ। अब फोन नम्बर हामीले भनिसक्यो छौँ, फोन आइसक्यो छ। हेलो नमस्ते। नमस्कार। अब मैले नमस्कार गरेको छु, उतापट्टि बहिष्कार गर्नुभयो क्या कि फोन हानेर उतातिर गफमा व्यस्त भयो जस्तो लाग्छ है। ल हेर फोन चाहिँ काटियो छ, यो फोन गरेर अन्तै कुरा गरेको जस्तो होइन। एउटा फोन चाहिने त्यस्तो गर्न के भयो र, हामीसँग त दुईटा फोन छन्, एउटाबाट नबोलेपछि अर्को फोन आएको होइन। नमस्कार। नमस्कार। को बोल्नु भाउ? कहाँबाट हो भाउ? के छ खबर? ठिकै छ। अनि कति सानै छौ के, पढ्छौ स्कुल? आवाज त सानो सानो कलिलो फुचे फुचे सुनि, आवाज सुन्दै एकदम ज्ञानी जस्तो लागिरहेछ है त। मलाई त कस्तो कस्तो आवाज सुन्दा त मेरै नातिको जस्तो पो लाग्यो त। अब ए भाउ ल अब भन त, नङ पाल्ने कि नङ काट्ने? नङ काट्ने, स्कुलमा चेक गर्छन् डेली। अनि नङ नकाटिकन स्कुल गयो भने के हुन्छ? अब दस ऊ खाता पैसा सब जान्छ, तिर्नु पर्छ, तिर्नु पर्छ। अरे हजुर। ल भनेपछि त राम दुलाई हुन्छ हुन्न नङ नकाटेपछि? अनि त्यो नङ नकाट्दाखेरि त्यो हातमा चाहिँ त्यो पेन्सिलले प्याट प्याट हान्ने चाहिँ हुन्छ हुँदैन? हुँदैन। ल ए बाउ भनेपछि यो नङ काट्दाका फाइदा अब बाउले भन्न पर्यो। फर्स्टमा त नङ होइन पालेकोमा त आकर्षण मात्रै हो कि, केटीहरूले पलिसाको आकर्षण मात्रै, केटैले पनि पाले देखेछु यहाँ हरिबहादुरले, यहाँ कति ठुला एक मिटरका चाहिने नङ पाले। यो त कस्तो फाइदा, मलाई त यो कहिले काहीँ यसो झगडा पर्दा मान्छेलाई कता डोलाएर खोजिदिन कति खुसी लाग्छ। हाम्रो पनि मलाई पनि पहिले घोज यसरी चिथर दिएको थिएन होइन, मम्मीलाई गएर कम्प्लेन गर्दा मम्मीले झन् चिथर दिन्छ। ल हेर आफ्नै मम्मीको जैवेद गरियो छन् यो बाउल त, यस्तो कहाँ हुन्छ र। भनेपछि नङ काटेपछि सफा भइन्छ बाउको कुरो त्यही है नि त?
हजुर खाना खाँदाखेरि नि फोहोर पस्छ मुखभित्र अनि राम्रो पनि देखिन्छ नङ काटेपछि है नि त हजुर हुन त नङ पाल्नेहरूले चाहिँ नि नङ राखेर चाहिँ नि त्यहाँ वा पचास थरी रङ लगाएपछि झन् राम्रो देखिन्छ केटाहरूले पनि नङ पालिस लाउने आजभोलि त कस्तो फेसन पो रहेछ फेसन त्यस्तो अनि त्यस्तो फेसन त ल्याए होइन नङ काट्यो भने हिरो जस्तो देखिन्छ होइन नङ नकाटेर यत्रो पाल्यो भने चिथरेको भिलेन जस्तो देखिन्छ नङले राम्रो देखिने होइन नि त बाबु अनुहार त मेरो त कस्तो हिरो जस्तो छ हिरो नै हुनुहुन्छ होला नि ल अब चाहिने है बाबु हजुर अहिले बिदा अब हाम्रा चाहिने अब सुलभा छोटा बाबुले फोन गरेको थिए होइन त अब कुरोकानी चलि नै राख्यो छ होइन त फेरि अर्को फोन आइसक्यो छ ओहो नमस्ते नमस्ते हरिबहादुर नमस्ते को बोल्नुभयो हामी यता कञ्चनपुरबाट विमला तामाङ हो ओहो कस्तो सिधै हरिबहादुर भनेको मलाई त कस्तो आफ्नै मान्छेले हरिबहादुर तिम्रो हारखोलो के छ भनेर सोधे जस्तै पो लाग्यो पाण्डे बाजी दाईलाई पनि नमस्ते छ अनि के छ कञ्चनपुरतिर नङ त पालेको छैन अब म त्यसरी नङ पाल्दिनँ सानैबाट मेरो चाहिँ नङ नपाल्ने नै ऊ थियो योजना भनेपछि नङ नङको बारेमा पनि नानीले योजना बनाउनु अब हजुर हजुर यहाँ सिलाइ सिक्न आउनेहरूलाई पनि म नङ नपाल्नु भनेर सल्लाह सुझाव दिन्छु ल ठिक छ होइन त अनि यो नङ पाल्दा के घाटा छन् काट्दा के फाइदा छन् त्यो त बताउनु पर्यो नि हजुर अब नङ पाल्दाखेरि चाहिँ अब बेफाइदा नै छ नि अब फाइदा त कति पनि छैन बेफाइदा नि छ तर पनि मान्छेले पालिराखेको हुन्छ बेफाइदा भएर पनि अनि कति फाइदा छ यो अरूसँग झगडा पर्दा यो नङ लगेर कोतार्न मजा आउँछ कहिले काहीँ त्यो यो यसो आफ्नो यसो गालातिर केही आयो भने चट नङले कोतार्यो भने सबै कुरो निस्किन्छ कति फाइदा छ यो तपाईँलाई त थाहा नै रहन्छ हो अनि हाम्रो आज सेकेन्ड सरकारजी पनि बोल्ने भन्नुभएको छ सुनेको जस्तो अब एउटा मटेङ्गा नि अब त्यस्तो कहाँ हुन्छ र नानी अब फेरि फोन गर्नुहोस् है त अब उहाँ बिमला तामाङ नानीले फोन गर्नुभएको थियो कञ्चनपुरबाट होइन त अब उहाँहरूले पनि नङ नपाल्ने चाहिँ बच्चैदेखि योजना बनाइथे भनेर चाहिँ नि सुनाउनु भएको थियो होइन त अब कुरोकानी त्यस्तै छ होइन त अब यहाँ नङका कुरा भन्दा पनि नाकैमा फुलीका कुराहरू नि हो जस्तो लाग्छ अब नाकैमा फुलीको कुरा पनि हुन्छ अब यसमा चाहिँ यो महिना हट प्रपर्टीमा रहेको यो आस्था राउतको नाकैमा फुली भन्ने गीत छ स्वर आस्था राउतको यो शब्द सङ्गीत चाहिँ सुरेश अधिकारीको दीपक बाउ ल बजाऊ त नाकैमा फुली हजुर अरू अहिले सुन्दै हुनुहुन्छ रेडियो राष्ट्रको रेडियो कान्तिपुर अब हामी चाहिने गजब सभामै छौँ गजब सभामा हरिबहादुर र पाण्डेमा चाहिने फटर फटर गरेका छौँ होइन त उता चाहिने कम्प्युटर चाहिने हाम्रा दीपक बाबु बस्यो छन् र गजब सभा प्रायोजन गरेको छ विशाल सिमेन्टले होइन त अनि हरिबहादुर चाहिँ निधार बस्यो छन् पाण्डेबाको कुरा सुन्यो भने कहिले काहीँ त सुतौँ लाग्छ मलाई त है ल अब सुत्ने होइन फोना कुरो गर्नु पर्यो नमस्कार नमस्कार हजुर अघि नेटवर्कको कारणले गर्दाखेरि अब पकिहालेछ त्यही भएर होइन त शिवराज बाबु बोल्यौ झापाड होइन त हजुर कस्तो फ्याट्टै जाने छु मैले आवाज सुनेर हेराइदिन्छु बाउ कस्तो भाग्यमानी हो हामीसँग त दुई दुईचोटि फोन गर्दा पनि फ्याट्ट लाग्ने मान्छे हो पहिलो मान्छे हो त्यही त हजुर ज्योतिषी भन्दा पनि ठुलो ज्योतिषी जस्तै लाग्ने त्यहाँभन्दा धेरै नभन्नुहोस् फेरि अहिले यहाँ फोन हेराउन आएर आपत होला मलाई फेरि है त ए बाउ हजुर अब नङ पाल्ने कि काट्ने अब यति कुरो अरम नङ त्यो पाल्दाखेरि नि अप्ठ्यारो पार्दो रहेछ त्यसले कतैतिर चिलाउँदाखेरि त्यो नङ काटिने ठाउँभन्दा माथि टुट्यो भने त्यसले घाउ पनि बनाउने भयो नराम्रो पार्ने भयो रोगै सार्छ नि बाउ त्यसले त हजुर रोग पनि त बढाउँछ त्यसले त
त्यही त त्यही भन्न खोज्दै थिएँ। अनि त्यसमा फोहोर हुन्छ, फोहोर भएपछि रोग लाग्छ। मेरै पनि नङ अलिकति पालेको थिएँ कि, कहिले काहीँ त्यो जिब्रो त दाँतले टोक्दो रहेछ, मुख पुस्दाखेरिको बेलामा त्यो नङ लागेर मेरो रेटिना फाटेर अहिले म आँखा हेर्नै नसक्ने अवस्थामा पुगेको छु। गजबको कुरो सुनाउनु भयो। हजुर, त्यो नङ चाहिँ खाटोसँग गएर आँखामा लागिदियो, त्यो त अब ब्यालेन्स मिलाउन सकिएन, त्यहाँ झुक्किएर गएर आँखामा लाग्यो, रेटिना फाटेर अहिले म बर्बाद भइरहेछु। त्यस कारण नङ पाल्नै हुँदैन, नङ पाल्न हुन्न, नङ नियमित काट्नु पर्यो होइन। अहिले पनि त बिदार्न पर्यो नि बाउ। अब हामीलाई शिवराज बाबुले फोन गर्नु भएको थियो होइन त, अब कुरोकानी त रमाइलो भइराखेको छ होइन त, तर दीपक बाबुले फेरि एकजनासँग बोल्न पर्यो बा भन्यो छन् होइन त। हरिबहादुर, कुरो के हो? यो बोलौँ बोलौँ। यो नमस्ते। हजुर नमस्कार। को बोल्नु भयो? टिपी धमला पुरै धमकै हान्नु भयो त। नमस्ते पनि कस्तो कानै फुट्ने फुट्ने कस्तो के छ खबर मोरङतिर? यता पनि घाम लागिरहेका छन्। अनि के छ भाउ, नङ पाल्यो छौ छैनौ? काटिराखेका छौ भनेपछि नङ पाल्न हुन्न भन्ने थाहा रहेछ के हो? के के रोग लाग्दा रहेछन् बाउ? यो नङ पाल्दाखेरि हामीले खाना खाँदाखेरि नङसँगै किटाणु पनि त्यसपछि चाहिने, अब यो पेटको सबै समस्या त्यहीँबाट सुरु भयो होइन त। अनि त्यसपछि वा हाम्रो हरिबहादुरलाई के भएछ भन्दाखेरि, कहिले हो त नि लुतो आ रहेछ, नङले चाहिँ कोतर्दा कोतर्दै फेरि अर्को वा छाला रोगै लागेको। त्यही भएर त कसैको चिलाउन कति आनन्द आउँछ नङले लुतो आएको ठाउँमा। हरि, यो पाण्डेवालाई केही थाहा छैन यो। ल अनि ए बाउ, भनेपछि नङ चाहिँ काट्न पर्यो बाउको कुरो त्यही होइन? ल अहिले बिदार्न पर्यो। अब वहाँ मोरङबाट टिपी धमला बाउले फोन गरेको थिए होइन त, अब कुरोकानी त यस्तै हो होइन त, अब हाम्रो हरिबहादुरसँगै कुरो गर्न पर्यो। हरिबहादुरसँग कुरो होइन, अब गीत चाहिँ ल, हरिबहादुरले गीत रोज त बाउ। अब मलाई एकदम मन परेको यो 100 कडा 10 भनी चलचित्रको गीत, यो दाईलाई कुरा लगाइदिने, स्वर त्रिशाला गुरुङ र सन्देश पाठकको, शब्द रामशरण पाठक, सङ्गीत चाहिँ कल्याण सिंह। हजुर, हामी कार्यक्रम गजब सभाको अन्तिम अन्तिममा आइपुगेका छौँ, अब विदा लिने बेला भइसकेको छ। यतिन्जेलसम्मको साथको लागि सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद छ। हजुर, फोन गर्नुहुने सम्पूर्ण श्रोतालाई पनि धेरै धेरै धन्यवाद। फोन ट्राई गर्नुहुने साथीहरूलाई पनि धेरै धन्यवाद। आज फोन लागेन भनेर चिन्ता नगर्नुहोस्, भोलि लाग्न सक्छ, भोलि ट्राई गर्नुहोस् भन्दै, त्योभन्दा विशेष धन्यवाद हाम्रो प्राविधिक मित्र दीपकजीलाई। र आजको कार्यक्रम गजब सभाबाट म दुर्गाराज पाण्डे र म निशान्त कटुवाल दुवैजना बिदा हुन चाहन्छौँ। हस् नमस्कार। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुन्दै गर्नुहोला।